कोठा भाडा तिर्न नसकेपछि तीन महिनादेखि छोराछोरीलाई ट्याक्सीमै लिएर सुत्थे कृष्ण। चरम गरिबीले सताएपछि छोरालाई आत्महत्या गर्न पठाए, त्यसपछि आफूले पनि संसार त्यागे। दर्शकवृन्द, यो कस्तो पीडादायी नियति होला कि देशकै राजधानी सहर काठमाडौँमा गरिबीका कारण कसैले आफ्नै छोराछोरीलाई आत्महत्या गर्न पठाउँछ र आफू पनि आत्महत्या गर्छ। सुन्दैमा जो कोहीको मुटु बिझाउने यो निकै कारुणिक घटना घट्न पुग्यो मङ्गलबार। भक्तपुरको छालिङ साथ घर भएका 54 वर्षका कृष्ण नगरकोटी काठमाडौँमा भाडाको ट्याक्सी चलाउँथे। उनले ट्याक्सी चलाउन थालेको 15 वर्षभन्दा बढी समय भइसकेको थियो। कृष्णले ट्याक्सी चलाएरै श्रीमती, एक छोरा र एक छोरीलाई पाल्दै आएका थिए। तर करिब 8 वर्षअघि कृष्णलाई श्रीमतीले छोडेर गइन्। पत्नीले छाडेपछि कृष्ण 18 वर्षीय छोरा रिचेन र 28 वर्षकी छोरी रश्मिलाई साथमा लिएर रवि भवन स्थित गणेश स्थानमा डेरा लिएर बस्दै आएका थिए। दिनभरि ट्याक्सी चलाएर कमाएको केही पैसाले उनीहरूको गुजारा चल्दै आएको थियो। तर केही महिना यता भने कृष्णलाई आर्थिक समस्याले नराम्ररी लपेट्यो। साथमा उमेर पुगिसकेका 2 छोराछोरी पनि बेरोजगार थिए। त्यसो त कृष्णले छोराछोरीका लागि धेरै काम पनि खोजे, तर कतै पनि भने जस्तो काम भेटिएन। जसो तसो ट्याक्सी चलाएरै कृष्णले छोराछोरी र आफू पालिने बाटो गरिरहेका थिए। तर केही महिना यता भने उनीसँग कोठा भाडा तिर्ने पैसासम्म हुन छाड्यो। कोठा भाडा तिर्ने पैसा नभएपछि कृष्ण र छोराछोरी 3 महिनादेखि ट्याक्सीमै सुत्न थालेका थिए। दिनभरि कृष्णले ट्याक्सी चलाउँथे, आएको पैसाले केही खानेकुरा किनेर ल्याउँथे, छोराछोरीलाई खुवाउँथे र राति ट्याक्सीमै सुत्थे। एक त श्रीमतीले छाडेपछि उनी र छोराछोरी विक्षिप्त थिए, अर्कोतर्फ कमाइ पनि हुन छाड्यो। त्यसपछि कृष्ण भित्रभित्रै जल्न थाले। उमेर बढ्दै गएका छोराछोरीको भविष्यको समेत कुनै टुङ्गो थिएन। उनले अनेक उपायहरू सोच्न थाले, तर कुनै उपाय भेटिएन। उनले जीवनबाटै हरेस खाँदै गए र अन्तत 2 छोराछोरीसहित आत्महत्या गर्ने निचोडमा पुगे। कसै गरे पनि बाँच्ने उपाय नपाएका कृष्णलाई छोराछोरीसहित मर्न पनि त्यति सजिलो थिएन। कृष्णको मनमा धेरै पीडा र जलन थियो। यता बुबाको अवस्था देखेर छोराछोरी पनि मानसिक रूपमा कमजोर बन्दै गएका थिए। यत्तिकैमा जेठ 7 गते सोमबार राति कृष्णको ट्याक्सी बिग्रियो। उनीहरू सेतु पुलमा थिए। 28 वर्षीय छोरी रश्मि नगरकोटीलाई ट्याक्सीमै छोडेर कृष्ण ट्याक्सी बनाउने मिस्त्री बोलाएर आउँछौँ भन्दै छोरा रिचेनलाई साथमा लिएर हिँडे। केही पर पुगेपछि कृष्णले छोरालाई 2 ब्लेड दिँदै भने, अब हामी बाँच्न सकिएन, दक्षिणकालीमा गएर आत्महत्या गर्नु, मुखमा कपडा कुस्नु, म पनि कुनै ठाउँमा गएर आत्महत्या गर्छु। यति भनेर केही बेरमा बुबा र छोरा छुट्टिए। रिचेनलाई बुबाले 125 रुपियाँ गाडी भाडा समेत दिएका थिए। बुबाको आग्रह अनुसार रिचेन सरासर दक्षिणकालीको बस चढेर चोभार स्थित चालना खेल पुगे। बुबाले नै अराए अनुसार रिचेनले ब्लेडले घाँटी रेटेर आत्महत्याको प्रयास गरे। यत्तिकैमा प्रहरीको QRT मोटरसाइकलले रिचेनलाई देख्यो। त्यसपछि प्रहरीले उनलाई उद्धार गर्यो। उद्धारपछि सोधी खोजी गर्दा पारिवारिक अवस्था, गरिबी र जिन्दगीबाट दिगदार भएर उनीहरू आत्महत्या गर्ने निर्णयमा पुगेको बताए। रिचेनले प्रहरीलाई बुबाले पनि आत्महत्या गर्ने बताएको भनेपछि प्रहरीले कृष्णको पनि खोजी गर्यो। खोजीका क्रममा मङ्गलबार बिहान कागेश्वरी मनोहरा 5 पर्ने थलीमा कृष्णको शव भेटियो। बिहान बाटोमा ओहोर दोहोर गर्नेहरूले एउटा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी आएर हेर्दा उनको शव घाँटी रेटिएको अवस्थामा थियो। नजिकै 4 ब्लेडहरू पनि थिए। शवको साथमा रहेको ड्राइभिङ लाइसेन्सबाट उनी कृष्ण नै भएको पहिचान भयो। त्यसपछि प्रहरीले छोरी रश्मिलाई खोजी गर्दा छोरी बुबाले चलाउँदै आएको ट्याक्सीमा सकुशल भेटिन्। अहिले छोरा रिचेनको उपचार भइरहेको छ र प्रहरीले थप अनुसन्धान र सोधपुछ गरिरहेको छ।